हाम्रो कोमा पिपीलाई भेट्नु जानु भएको थियो, अन्तिममा पिपीले नि पो लिएर आउँदै हुनुहुँदो रहेछ त हो। बिस्तारै कोमा बिस्तारै। नानी हेर्नु त पिपी कोमा। कोमा आज टाढै पुगेर आउनु भयो लौरो टेक्दै टेक्दै। यहाँ चाहिँ हाम्रो कोमा के काट्नु भएको कोमा? चारो काट्नु भएको। के को लागि? बाख्रालाई पो। ए अनि कोमा त चुप लागेर बस्ने बेलामा किन यो ठाक ठाक ठुक ठुक गर्नुभएको? ए कोमालाई पनि इङ्ग्लिस त मजाले आउँदो रहेछ नि। ल ल कोमा। यहाँ चाहिँ कोमाले काट्नुभएको चारो, यतापट्टि पनि पकाउँदै हुनुहुन्छ। कोमा के को लागि हो यो? सुँगुरको लागि? अनि ए यो चाहिँ बाख्राको लागि? हाम्रो आमाले के काट्दै हुनुहुन्छ? यही आउँछ है पछाडि भरै देखाउला न त्यहाँनिर के हो आम्तै भनेको त। यहाँ चाहिँ हाम्रो आमाले केरा निकै छिपिसकेको रहेछ, यहाँ काट्दै हुनुहुन्छ। म चढ्छु आमा त्यहाँ त। यो कुन केरा हो आमा? घिउ केरा। अनि उतापट्टि जान्छ त आमा त्यो त? पाकिसकेको रहेछ त नि। पुरा पाकिसकेको रहेछ नि। यो चाहिँ बोटमै पाकेको रहेछ। कोमा लिनुहोस्। धन्यवाद। अब म पनि खाने एउटा। ए दुईवटा त सक तिनवटा त सकेको रहेछ नि हो। नमस्कार सबैमा, यहाँ हाम्रो कोमा हुनुहुन्छ। उहाँ चाहिँ सेक्टर D2 हट नम्बर 14 बस्नुहुन्छ। कोमाको पनि सिप यहाँनिर धेरै राम्रो छ। कोमा के बनाउनु भएको? कुखुरा लगाउने खोकी। ए
यो आफ्नै लागि हो कि के गर्नुहुन्छ हैन बुन्नु लगाएको बुन्नु लगाएको अ एउटाको कति लिनुहुन्छ अनि खै अब त मारमा धेरै लागेको छ कति दिन्छ अब ए चोया चाहिँ उनीहरूले काटेर ल्याइदिएको कि अ उनीहरूले ल्याइदिएको चोया अ ए कोमाला पनि आउँछ होला चोया काट्नु त चोया हैन म आफैले काटेको यो चोया पनि आफैले काट्नु भएको अ हजुर हजुर कोमाको नाम चाहिँ के हो धनलक्षी राई पहिला कुन क्याम्पमा हुनुहुन्थ्यो पत्रीमै हुनुहुन्थ्यो कि तिमाई क्याम्प कति वर्ष पुग्नु भयो कोमा साठी र आठ लागे अठसठी ए भुटान चाहिँ कुन कहाँ भुटान मेरो माइत गाउँ त लालेखा हो हजुर अनि अब यता त धनेसे कालीगाउँ ए यहाँ माम पनि हुनुहुँदो रहेछ माम नमस्कार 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 ए माम कति वर्ष पुग्नु भयो म त्यस्तै 80 पुग्नु आँट्यो होला 80 पुग्नु आँट्नु भयो ए अब पुगिहालेको छैन पुग्नु आँट्यो ए हजुर हजुर मामको नाम चाहिँ सुकमाया सुकमाया तामाङ हजुर ए गफ गर्दै हुनुहुँदो रहेछ दुईजना साथी साथी होला नि साथी ए आश्रम यहाँ अर्को हामीसँग सिप भएको पिपी हुनुहुन्छ सेवा रो पिपी के गर्दै हुनुहुन्छ पिपी किरा भुन्यो बस्यो ए बसी बिहार ल यसो के गर्दै हुनुहुन्छ यो काटेर चाहिँ यसलाई बुन्नु पर्ने पिपी अनि त लुगा ठेकाइ पिपी ए यो काट्दै गरेको चाहिँ यो बनिन्छ अन्तिममा पिपी यो बुन्नु पर्यो नि त ए पिपीको नाम चाहिँ के पो पिपी मेरो सन्तमाया सन्तमाया कुरुङ नि सन्तमाया होइन सन्तमाया चाहिँ सन्तमाया ए पिपी पहिला त कुन ठाउँमा पो हुनुहुन्थ्यो यता मेरो सर्वमदेखि माथि डिस्ट्रिक्ट भन्नेमा भुटान भुटान डिस्ट्रिक्ट पहिल्यैदेखि पत्रीमा हुनुहुन्थ्यो कि हामीहरू हजुर उहाँबाट आएर माथि टिमाई ए टिमै बस्नुभयो टिमाईदेखि नै यता आएको अहिले कति दिनमा सिद्धाउनु हुन्छ पिपी यो किरा भन्ने त निकै दिन भइसक्यो है नानी ए हालेको त त्यतिकै बस्न अल्छी हुन्छ नि पिपी र त म कुदिन्छु त खेल्न यहाँ चाहिँ पिपीले पिरा बुन्दै हुनुहुन्छ त्यसो भए यो प्लास्टिकहरू त खेर नजाने रहेछ नि पिपी खेर जाँदैन ए राम्रो हो सिप मलाई साह्रो नै सिटाएको छ होइन यहाँनिर ऊ कि जति अम्बको बोट थियो कि हजुर ऊ त्यहाँनिर हजुर त्यो खोलेर ऊ त्यो पर्तिर रोप्नु पऱ्यो भनेर खोलेको त कति चाहिँ खाँटिएको रहेछ रहेछ प्लास्टिक भन्ने त ए बुको चाहिँ एउटा खोलिएको भएको यहाँ पनि सबै त्यही काटेर राख्नुभएको रहेछ नि सबै यो चाहिँ आगो बाल्ने मटेरियल ए हजुर हजुर पिपीसँग पनि सिप चाहिँ रहेछ यो चाहिँ वृद्धाश्रम हो यहाँ चाहिँ एकजना अङ्कलले खनिरहनु भएको छ भयो तपाईँको नाम के हो मेरो सोनबहादुर नाम हो सोनबहादुर ए
पहिलै देखि पत्रिकामै हो तपाईको पहिले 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 ए हजुर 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 मेरो आफै यही बाबु यो केको लागि खन्दै हुनुहुन्छ यो हजुर यो त उ त्यो सब्जी लाउनु बिजन लगाउनको लागि घाँसको लागि घाँसको बिरुवा लाग्यो ए